सो हेलो एन्ड नमस्ते सबैजनालाई. आज पनि म आइसकेको छु तपाईँहरूकै प्रिय मित्र लोक थापा मगर न्यू डे न्यू ब्लगसँगै. यो तातो तातो मौसममा शीतल शीतल अभिवादन पनि टक्राउन चाहे. अब आज हामी यहाँ हिल पार्कतिर जाने योजना छौँ. हिल पार्क मतलब बुटोलको हिल पार्क होइन, यो तपाईँको चाहिने रानीबगियाको हिल पार्क हो. रानीबगियाभन्दा माथि त्यहाँदेखि हेरौँ न राम्रो छ भन्दै अनि त्यहाँ गएर कस्तो कस्तो भ्यू देख्दो रहेछ त्यो पनि हेर्ने हामीले सोच्दैछौँ होइन. के साह्रो कति तातो तातो हावा लागिरहेछ. तराईको हावा त हो. यति बेला करेक्ट दिउँसोको 3:10 गएको अवस्था छ गाई चाहिँ. तातो हावा लागिरहेछ. त्यस्तै हो गाई चाहिँ. तराईतिर त गर्मी महिनामा गर्मी नै हुन्छ. यस्तो हावा पनि शीतल लाग्ला भन्नु छैन, तातो लागिरहेछ कि. यस्तो साह्रो पनि बिहानै जाउँ भने पनि बिहान अलिकति मौसम राम्रो थिएन. अहिले हल्का मौसम राम्रो भए जस्तो लागेर निक्लेको गाई चाहिँ एकदम के यस्तो तातो हावा लाग्ने पनि के भन्ने मजै नआउने. शीतल सरर हावा लाग्ने भए पो त आनन्द लाग्छ छैन अनि कहाँ हुन्छ. सो गाइज हामी चाहिँ यहाँ सरौलेदेखि भित्र घुस्दैछौँ, घुसिरहेको अवस्था छौँ. अब चाहिँ यहाँ त ठाउँ ठाउँमा स्पिड ब्रेकर हुन्छ नि त. यहाँ त भवन पनि त अब गाउँ हो. सो फाइनली गाइज हामी चाहिँ अहिले हिल पार्क आइसकेका छौँ. यो चाहिँ सरौली बुटोलको हिल पार्क नभएर यो सरौलीभन्दा माथिको हिल पार्क हो. यहाँदेखि जियोस् सरौली रानीबगिया बनकट्टा यो एरिया चाहिँ राम्रोसँग देख्न सकिन्छ.
जस यहाँ नेर चाहिँ अहिले यो के भन्छ जिमल जस्तो मतलब फिटनेस सेन्टर को बनाउने तयारीमा रहेछ अहिले बन्दै छ यसको यो पुरा स्ट्रक्चरहरु बनिरहेको छ जहाँ जहाँ के चीजहरु लाग्नु पर्ने हो साइक्लिङ देखि लिएर जिम को थोरै थोरै सामानहरु लेआउट हुँदै गरिरहेको अवस्था छ मर्निङ मा चाहिँ जस यहाँ मानिसहरुको भिड नै हुन्छ लगभग भनौं न यता वक गर्दै अलिकति यो डाँडो चढ्ने अनि फेरि यहाँ हल्का फुल्का एक्सरसाइज गर्ने अनि जाने यो चाहिँ हुन्छ हल्का यो डाँडा पनि भयो हैन त्यो हिसाबले हुन्छ अहिले चाहिँ अहिले यो दिनको समयमा त अब अहिले कोही हुने कुरो नै गाउँतिर भइदियो भए त सायद अब मान्छेहरू हिँडी पनि हाल्थे अहिले त यहाँ गर्मीले गर्दा चाहिँ कोही मान्छे आउने कुरो पनि भएन होइन त गाइज ओके गाइज यहाँदेखि चाहिँ जो सरौली रानीबगिया र बनकट्टाको भ्यू यसरी देखिन्छ ल हेरौँ है त